एफिसी 2:10 ठिकै 10 देखि 13 सम्म यसरी लेखिएको छ। हामी ती बमोजिम चल्नलाई परमेश्वरले अघिबाटै तयार गर्नुभएको असल कामको निम्ति ख्रीष्ट येशूमा सृष्टि गरिएका हौ। 11 यसकारण याद राख, तिमीहरू शरीरमा अघि एकपल्ट अन्य जाति भएकाहरू, जसलाई शरीरमा हातबाट खतना गरेकाहरूले बेखतनाका भन्छन्। 12 कि तिमीहरू त्यस बेला ख्रीष्टबाट अलग इजरायलको नागरिक हकबाट बाहिर भएका र करारको प्रतिज्ञाका बिराना आशा नभएका र यस संसारमा परमेश्वर रहित भएका थियौ। 13 तर अब तिमीहरू जो एकपल्ट ख्रीष्ट येशूबाट टाढा थियो, ख्रीष्टको रगतले नजिकै भएका छौ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनलाई हामीले पढेका छौँ, यहाँबाट हामीले केही कुरो ध्यान गरेका छौँ। पवित्र आत्मा शून्य सजिलोलाई बुझ्ने शक्ति क्षमा दिनुहोस्। तपाईँको वचन मैले बोल्नुपर्छ, मलाई माथिको प्रकाश रहेको दिनुहोस्। मेरो सबै अधर्मलाई खुस्की बिन्दु राख्छु, मेरो गमन सदैलाई खुस्की बिन्दु राख्दै म चिन्छु तपाईँ अल्लाह पवित्र आत्मा तपाईँले साथ सबै कुरो सबै थोक लाग्छ, सबै बिन्दु। र इपिसीको पत्रबाट हामी हेर्दैछौँ। अनि इपिसीको पत्र चाहिँ कसले लेखेको थियो? हो, कसलाई लेखेको हो? आज पौल पुरोहितले एफिससको मण्डलीलाई लेखिएको यो एउटा लेटर, एउटा पत्र हो। अनि एफिससको मण्डलीलाई पौल पुरोहितले यहाँ एउटा सुझाव राखिएको कुरा हो। अनि त्यो समयमा एफिससको मण्डलीलाई भनेको थियो भने आजको दिन यो घडी चाहिँ तपाईँ र मलाई यो वचनले उत्साह र सुझाव दिँदछ। विशेष गरी परमेश्वरको अभिषेक चाहिँ हामीमा चाहिँ कति चाहिँ खाँचो छ है, कति चाहिँ हाम्रो लागि चाहिँ कति खाँचो छ, हाम्रो लागि चाहिँ किन त्यो कुरा जरुरी छ भन्ने कुरालाई चाहिँ हामीले पौलले बुझेका थिए। अनि पौलले थाहा पाएको कारणले गर्दाखेरि इफिससको मण्डलीलाई यो सुझाव दिएको कुरो छ, यो कुरो बताएको छ है। यहाँ 2 पदको 10 पदमा 10मा लेखिएको छ, हामी तपाईँ बमोजिम चल्नलाई परमेश्वरले अघिबाट तयार गर्नुभएको असल कामको निम्ति ख्रीष्ट येशूमा सृष्टि गरिएका हातका सिप हौ। यो चाहिँ परमेश्वरको हातको, यहाँ चाहिँ काम भनेर लेखेको छ, मैले चाहिँ यहाँ सिप लगाइदिएको छु। इङ्ग्लिसको एनआइबीमा चाहिँ पढ्नु भएला चाहिँ त्यहाँ चाहिँ सिप भनेर लेखेको छ। सिप भनेर चाहिँ कसैले बनाउनु जानेले, कलाकारले के गर्छ, के बनाउँछ? टेबल बनाउने उसको हातको सिप हो, हतियार बनाउने एउटा हातको सिप हो, सबै सिप हो। अनि यो चाहिँ परमेश्वरले तपाईँ मलाई सृष्टि गरेको हातको एउटा सिप हो। हामी चाहिँ एउटा कला हो, परमेश्वरले तपाईँ मलाई बनाउनु भएको एउटा कला हो, अनि तपाईँ मलाई सृष्टि गरेको एउटा कला हो। अनि तपाईँ र मलाई परमेश्वरले चाहिँ एकदमै राम्रो असल ढङ्गमा तपाईँ र मलाई सृष्टि गर्नुभएको छ, बनाउनु भयो है। के को लागि भन्दाखेरि चाहिँ यहाँ लेखेको छ ख्रीष्ट येशूमा सृष्टि गरिएका हौ भनेर लेखेको छ। अब ख्रीष्टको राज्यको काम गर्नका लागि परमेश्वर तपाईँ र मलाई चाहिँ आफ्नै स्वरूपमा, कति स्वरूपमा चाहिँ उहाँले तपाईँ र मलाई सृष्टि गरेर बनाउनु भएको कुरा हो। अनि तपाईँ र म चाहिँ बनिएका, सृष्टि गरिएका हौ। तर यहाँ अलिक तलपट्टि के भनेर लेखेको छ भनेदेखिलाई चाहिँ यहाँ लेखेको छ 11 पदमा, यसकारण यदि याद राख, तिमीहरू शरीरमा अघि एकपल्ट अन्य जाति भएर, जसलाई शरीरमा हातबाट खतना गरेकाहरूले बेखतना भन्छन्। अब हेर्नुहोस् है त, खतना बेखतना यो चाहिँ पुरानो इतिहासको कुरो है। यो चाहिँ पुरानो नियममा तपाईँले हेर्नको लागि खतना भएको, खतना नभएको भन्ने कुरोहरू छ। खडेली गरिएको नगरिएको कुराहरू, तिमीहरू खडेली नगरेको कुरो, तिमीहरू अन्य जाति हो, तिमीहरू हामीसँग छुट जाति भनेर पुरानो नियममा तपाईँले पाउनुहुन्छ। पुरानो नियमको कुरालाई पनि यहाँ अलिकति
छुवाइदिएका छ। तर यो चाहिँ भन्न चाहेको के भन्दा चाहिँ हामी चाहिँ ख्रिस्ट यीशु बिना चाहिँ ख्रिस्ट यीशुलाई विश्वास नगरी जसम्म चाहिँ हामी चाहिँ बेखत नभएका जस्तै हौँ, खडेरी नभएका मानिसहरू जस्तै हौँ। तपाईँ र म बेखत नभएका मानिसहरू। तर जुन दिन ख्रिस्ट यीशु तपाईँ र मेरो लागि संसारमा आउनुभयो नि, उहाँको रगतले चाहिँ तपाईँ र मलाई खतना गरिएको छ, किनिएका छौँ। तपाईँ र म किनिएका हौँ अनि किनिएको एउटा अधिकार हौँ। अनि यहाँ 13 पदले के भन्दछ भन्दा चाहिँ नि, तर अब तिमीहरू जो एकपल्ट ख्रिस्ट यीशुबाट टाढा थियौ, ख्रिस्टको रगतले नजिकै भएका छौ। हेर्नुहोस् त, अब के को कारणले भन्दाखेरि चाहिँ नि ख्रिस्टको रगतको कारणले चाहिँ नि तपाईँ र म चाहिँ नि नजिक भएका छौँ, घनिष्ठमा आइपुगेका छौँ। अनि हामी खतना नभएका थियौँ, अन्य जति थियौँ, तर ख्रिस्टको रगतले तपाईँ र मलाई खतना गरिएको छ, तपाईँ र मलाई छुटकारा गरेको छ र हामी नजिक भएका छौँ। अनि नजिक भएर हामी हिँडेका छौँ। त्यसै कारणले उहाँले बनाउनुभएको हातका सिबन्धीलाई हामीले तपाईँ र मेरो जीवनमा परमेश्वरको महिमा गर्नुपर्छ। अब अन्तिम 13 पदमा के लेखेको छ भनेलाई, तर अब तिमीहरू त जो एकपल्ट ख्रिस्ट यीशुबाट टाढा थियौ, ख्रिस्टको रगतले नजिक भएका छौ। उहाँको रगतले चाहिँ हामी नजिक भएका छौँ, नजिक भएका छौँ। अब पुरानो नियममा हामी हेर्छौँदेखिलाई पुरानो नियममा पाप जसले गर्थ्यो बलिदानको कुरो छ, करार गरिनुपर्ने कुरो छ। यो पनि मैले तपाईँलाई बताउँदै जाँदैछु। करार गरिनुपर्ने थियो, बलिदान गरेर करार गर्छ, म पशु बलि गर्नुपर्ने कुरो हो, करारको सम्बन्धको कुरो छ। अनि करारले चाहिँ केही कुरो प्रतिज्ञामा जोडाउने काम गर्दछ भनेदेखिलाई परमेश्वरसँग जोडाउनको लागि, परमेश्वरसँग हामीलाई एक समान राख्नको लागि प्रभु यीशु ख्रिस्ट तपाईँ र मेरो लागि बलि भएर थुमाको रूपमा आउनुभयो। अनि उहाँको रगतले हामीलाई करारसँग सम्मिलित रूपमा बनाउनु भएको छ, एउटै दर्जामा राख्नु भएको छ, एउटै दर्जामा हामीलाई सम्मिलित रूपमा राख्नु भएको छ। अनि उहाँले हामीलाई एकै दर्जामा राख्नु भएको छ। अब तपाईँले मसँग निकाल्नुहोस् इफिसी 1:3 पद कसरी पढ्नु त, के भनेको रहेछ? हाम्रो प्रभु येशू ख्रिस्टका परमेश्वर र पितालाई धन्यवाद होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रिस्टमा आशीर्वाद दिनुभएको छ। ख्रिस्टमा आशीर्वाद दिनुभएको छ, स्वर्गीय स्थानहरूमा आशीर्वाद दिनुभएको छ। अब भनेदेखिलाई अब ख्रिस्टको रगतले हामी किनिएका हामी हौँ भनेदेखिलाई, अनि ख्रिस्टको नातामा हामी जोडिएपछि चाहिँ हामी स्वर्गीयको हकदार, स्वर्गीयको नातेदार भएका छौँ। अनि स्वर्गीयको नातेदार भएको कारणले चाहिँ हामी जोडिएका छौँ। त्यसै कारणले गर्दा प्रभु यीशु ख्रिस्टले भन्नुभएको छ, हे हाम्रो स्वर्गमा हुने पिता तपाईँकै छ, स्वर्गमा जय पृथ्वीमा पुरा होस्, पुरा होस् भनेर लेखेको छ। अब यो कुरो चाहिँ पुरा गर्ने काम चाहिँ तपाईँ र मेरो, अनि तपाईँ र मेरो, अनि ख्रिस्टको अनुयायीले ख्रिस्टको रगतले तपाईँ मलाई उहाँको अभिषेक भित्र डोर्याउँदछ। हामी संसारमा थियौँ, हामी भुलिएका थियौँ, हामी पापमा गिरेका थियौँ, हामी अधर्ममा थियौँ, अबाटोमा थियौँ, तर ख्रिस्टको रगतले तपाईँ मलाई किन्नुभयो, ख्रिस्टको रगतले हामीलाई धुनुभयो अनि हामीलाई पवित्र पारेर उहाँको हकदार, स्वर्गीय हकदारमा, नातेदारमा तपाईँ मलाई जोड्नु भएको छ। अनि जोडेपछि चाहिँ उहाँको अभिषेक, उहाँको शक्तिको अभिषेक चाहिँ तपाईँ मलाई हिस्सामा जोडिनु भएको छ। अनि उहाँको अभिषेकको हिस्सामा हामी जोडेका कारणले चाहिँ यहाँ 1 पदले भन्दछ, 1:3 भन्दछ, स्वर्गीय हकदारको भागीदार चाहिँ तपाईँ मलाई परमेश्वरले बनाउनु भएको छ। के कारणले बनायो भनेको चाहिँ ख्रिस्टको रगतले, उहाँ हाम्रो लागि मर्नु भएर उहाँले रगतद्वारा बगाएर चाहिँ तपाईँ मलाई एउटा नातेदार हक अभिषेक एउटा भाग तपाईँ मलाई तुल्याउनु भएको छ। अब यहाँ जाउँ 3:14 देखि 20 पढौँ त। यसै कारण म आफ्नो घुँडा पिताको सामने टेक्दछु, जसबाट स्वर्गीय र पृथ्वीमा हरेक परमेश्वरको नाउँ राखिएको छ, र तिमीहरूलाई भित्री मनुष्यत्वमा उहाँको
आत्माद्वारा उहाँको महिमाको सम्पत्ति अनुसार शक्तिले बलिया तुल्याउन तिमीहरूलाई उहाँले मन्जुर गरून्। 17 कि तिमीहरूका हृदयमा ख्रीष्ट विश्वासद्वारा वास गर्नुहोला। 18 यस हेतुले कि प्रेममा जरा हालेका र जग बसालिएका भएर सबै पवित्र जनहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराइ के रहेछ सो तिमीहरूले बुझ्नलाई बलियो हौ। 19 परमेश्वरको सारा पूर्णतामा तिमीहरू पूर्ण हुनलाई ज्ञानलाई मत गर्ने ख्रीष्टको प्रेमलाई जान्न सक। अन्तिम 20 अब उहाँलाई हामीमा कार्य गर्ने शक्ति अनुसार हामीले मागेको र सम्झेको भन्दा ज्यादै प्रशस्त गरी दिन सक्नुहुने। म तपाईँलाई अरू कहीँ कुरो लाँदिनँ। यहाँ मजाको कुरो लेखिएको छ 18 पदमा 19 पदमा होला। चौडाइ, लम्बाइ 18 एकातिर पढिसकेको 18 लेखेको छ यस हेतुले कि प्रेममा जरा हालेका र जग बसालिएका भएर सबै पवित्र जनहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराइ के रहेछ सो तिमीहरूले बुझ्नलाई बलिया हौ। अब हेर्नुहोस् के भनेको छ भने पवित्र जनहरूसँग मिलेर उचाइ, गहिराइ, चौडाइ के रहेछ जान्नको लागि एउटै हो भनेर लेखेको छ। अब यो कुरोलाई बुझ्नको लागि हो देखिन फेरि 19 पदले भन्दछ ज्ञानको आवश्यकता पर्छ भनेर लेखेको छ। अब हामीले अस्ति हेर्दै थियौँ दानिएललाई परमेश्वरले स्वर्गीय ज्ञान दिनुभएको छ। हामीले अस्ति प्रभुको दासबाट सुन्दै थियौँ परमेश्वरको वचनमाथि हामी उभिन्छौँ सच्चासँग हेर्छौँ भनेदेखि ज्ञान बुद्धि दिने चाहिँ परमेश्वर हुन्छ। रहस्यमाका कुराहरू खोलिदिने चाहिँ परमेश्वर हुन्छ। दानिएललाई कहाँ थियो राजाको कथा, राजाले देखेको सपना कस्तो थियो, कस्तोले सुनेको त थिएन। तर पनि दानिएलले भन्दछ नमार्न भन्नुहोस्, म त्यसको सपनाको अर्थ खोलिदिन्छु। अब कसरी उसलाई थाहा किन त्यो चाहिँ कसरी चाहिँ दानिएलले थाहा पायो भन्दाखेरि यहाँ लेखेको छ के भनेछ भने 18को ए भागमा भन्दैछ पवित्र जनहरूसँग हिस्सेदार भएर चौडाइ, लम्बाइ, गहिराइ र के रहेछ यसलाई अझै खोज्दै जाऊ भनेर लेखेको छ। अब यो खोज्न र जानको लागि हो अनि यो कुरोलाई बुझ्नको लागि हो भन्दाखेरि चाहिँ के को खाँचो पर्यो त भन्दाखेरि के को खाँचो पर्यो? परमेश्वरको शक्तिको अभिषेक चाहिँ खाँचो पर्छ। यदि परमेश्वरको शक्तिको अभिषेक हामीमा छैन भनेदेखिलाई हामीले केही बुझ्दैनौँ। वचन पढ्नुहोस् त रामायण पढे जस्तो पढ्दै जान्छ केही बुझ्नुहुन्न। प्रकाश चाहिँ त्यसलाई आउँदैन। अघि मामाले प्रार्थना गर्दै गर्दाखेरि प्रियङ्कालाई प्रार्थना गर्दै प्रकाशै आएन तिम्रो के भन्नुभयो भनेर सोध्दै थियो उले। प्रकाश भनेको प्रकाशै आएन भने उसले के भन्नुभयो भन्ने छ। यस्तो कुरा हुन्छ क्या अवश्य प्रकाश आउँदैन कोही बेला प्रकाश आउँदैन। प्रकाश नआएको कारण चाहिँ किन भन्दा चाहिँ यहाँ लेखेको छ। अब 17 पदले भन्दछ हामी चाहिँ पवित्रतामा हिँडेर ख्रीष्टको रगतले किनिएका भएर पवित्र जनहरूसँग एकसाथ मिलेर अब गहिराई, लम्बाइ, चौडाइ के रहेछ त्यो कुरोलाई खोजी गर्नु पर्ने हो। अनि यी दिनमा चाहिँ यो समय आइरहेको छ। त्यसै कारण अब यो कुरोलाई चाहिँ नि कहाँ गएर म अन्त गर्न चाहन्छु भनेलाई प्रकाशलाई तपाईँलाई निकाल्नुहोस् त।
यहाँ प्रकाशमा यस्तो एउटा मण्डलीलाई नै लेखेको कुरो छ। यहाँ के भनेको छ भनेदेखिलाई मैले यहाँ के भनेको छ भाइ, अब पवित्र जनसँग मिलेर लम्बाइ र चौडाइको कुरोहरू गर्दै जाऊ भनेर लेखेको छ। अनि 19 पदमा भनेको छ, 19 पदमा भनेको छ प्रेममा तिमीहरू लागिरह। अब यो कुरोलाई चाहिँ यहाँ प्रकाश वाक्यमा गएर त्यहाँ लेखिएको छ के भनेको छ भने जो पवित्र जो अपवित्र छ त्यो अपवित्र गरिरहोस्, जो पवित्र छ त्यो अझै पवित्र नै भइरहोस्, जो सत्यतामा छ त्यो अझै सत्यतामा नै बनिरहोस्। यहाँ कहाँनिर छ मैले अहिले पाएन, मैले हेर्दै थिएँ टाइम लेखेको एकै जस्तो लागेको छ। दुईकै मण्डली हेर मण्डलीकै विषयमा मैले बताइदिएँ। जो पवित्र छ त्यो अझै पवित्र नै रहोस् अरे, जो फोहोरी छ त्यो फोहोरीमै बनिरहोस्, र जो घिनलाग्दो छ त्यो त्यसैमा रहिरहोस्, तर पवित्र पवित्र नै भइरहोस्। अब यहाँ आइपुग्दै गर्दाखेरि हामी के कुरो पाउँछौँ भने यहाँ चाहिँ इफिसियसको मैले पढ्दै किन यो कुरो चाहिँ बताए भन्दाखेरि चाहिँ अब हामीलाई हामी इसाईवासीलाई हामीमाथि परमेश्वरको अभिषेक चाहिँ कतिको खाँचो छ भन्ने कुरो चाहिँ पौलले थाहा पाएको थियो, पौलले महसुस गरेको थियो। अब पौलले कसरी महसुस गरे भनेदेखिलाई चाहिँ पौल चाहिँ इसाईलाई सताउने व्यक्ति है त। दमिश्कको बाटोमा इसाईलाई मार्छ भनेर पाउने एउटा ऊर्जा पत्र पाएर चाहिँ मुठा पारेर चाहिँ घोडामा यस्तो रन्गर जाँदै थियो, तर येशू ख्रीष्टसँग जम्का भेट भयो नि 3 दिनसम्म उसले ना खाना खाए ना केही ना खाए, उसको ना आँखा नै खोल्यो, ऊ अकमक्क भएर बसेको छ। तर एकजना धर्मीजन व्यक्तिले जब उसलाई प्रार्थना गरिन् तब उसको आँखाहरू खोलिएका छ। उसले उसको जीवनमा खोल्यो अनि उसले प्रकाश र रेभलेसन प्राप्त गर्न थालेको छ। तब पौल चाहिँ जोडिँदै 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 गएको छ, परमेश्वरमा जोडिँदै गयो, त्यहाँदेखि प्रकाशको कुरोलाई अनुभव गरेको छ। त्यसै कारण त्यो अनुभवलाई चाहिँ इफिसियसको मण्डलीलाई के बताएको छ, किन हामीलाई परमेश्वरको अभिषेकको खाँचो छ, किन परमेश्वरको अभिषेकको मुनि हामी रहनुपर्छ, किन परमेश्वरको अभिषेकलाई हामीले थामिराख्नुपर्छ, किन परमेश्वरको अभिषेकको रहस्यमयको कुरोहरू हामीले बुझ्नुपर्छ भनेको पौलले बहुतै जानेका थिए, बहुतै सिकेका थिए। त्यसै कारण पौलले इफिसियसको मण्डलीलाई आज बताउँदैछ भनेलाई तपाईँ र मलाई पनि आजको यो वचनले चाहिँ हामीलाई नि बताउँदछ तपाईँ र मेरो जीवनमा परमेश्वरको अभिषेकको कति चाहिँ महत्त्वपूर्ण रहेछ, कति चाहिँ महत्त्वपूर्ण रहेछ। प्रकाशको कुरोलाई जान्नको लागि भने हामीलाई अभिषेकको खाँचो पर्छ। रेभलेसन भित्र परमेश्वरको नजिकतामा जानको लागि तपाईँ र मलाई परमेश्वरको अभिषेकको खाँचो पर्छ। अनि अभिषेक हाम्रो जीवनमा छैन भने त्यो कुरा हामी बुझ्न पनि सक्दैनौँ, हामी जान्न पनि सक्दैनौँ। तर यहाँ के भन्दछ 18 पदले चाहिँ के भन्दछ, 3 को 18 के भन्दछ भन्दा पवित्र जनहरूसँग 1 मिनट सम्मिलित भएर तिमीहरू चाहिँ गहिराई रहस्यको कुराहरू चौडाइको कुराहरू खोज्दै तिमीहरू छ। परमेश्वरले के गर्न चाहँदो हुँदो रहेछ त? हामी चाहिँ के गर्छौँ भनेदेखि चाहिँ हाम्रो इच्छालाई हाम्रो चाहनामा चाहिँ हामी खोज्दै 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 जान्छौँ। अनि गाँठ जम्दै ठोक्यो, त्यहाँदेखि पछाडिएपछि त्यहाँदेखि फर्किने कुरै आउँदैन। त्यहाँदेखि म त उसै बिग्रेँ त्यसै बिग्रेँ, अब त बिग्रेँ भन्यो बस्यो, उसै बिग्रेँ खाएँ अब त सक्दिनँ बस्यो। तर यहाँ मजाको कुरो भन्दैछ पवित्र जनको साथमा
मेरो जीवनमा चाहिँ परमेश्वरले राखिदिनु भएको उद्देश्य चाहिँ के रहेछ त, मैले के कुरो गर्नुपर्ने रहेछ, परमेश्वर मलाई त्यसको प्रेरणा दिनुहोस्। परमेश्वरको अभिषेक जब आउँछ थाहा छैन, प्रेरणा बढ्दै जान्छ, प्रेरणा बढ्दै जान्छ, प्रेरणा बढ्दै जान्छ, प्रेरणा बढ्दै जान्छ। अभिषेकले चाहिँ हामीलाई बाटो देखाउँछ, अभिषेक चाहिँ बाटो देखाउने च्यानल, त्यो च्यानलमा हामी जिउनु र त्यो च्यानलमा हिँड्नको लागि धर्मी च्यानलसँग, पवित्र च्यानलसँग हामीले सङ्गत गर्नुपर्छ, खोजी गर्नुपर्छ। परमेश्वर तपाईँले मेरो जीवनमा राखिदिनु भएको उद्देश्य चाहिँ के छ? अघि 2:10 तपाईँले पढ्दै गर्दाखेरि यहाँ के भनी लेखिएको छ? मेरो हातको, मेरो कामको यहाँ लेखिदिएको छ। म फेरि पढ्दै थिएँ ल, 2:10। हामी त्यस बमोजिम चल्नलाई परमेश्वरले अघिबाट तयार गर्नुभएको असल कामको निम्ति ख्रीष्ट यीशुमा सृष्टि गरिएका हौँ भनेर लेखेको छ। असल कामको निम्ति चाहिँ तपाईँ मलाई सृष्टि गरेको अरे। अब असल काम तपाईँ मैले गर्दैछौँ कि गर्दै छैन विचार गर्नुहोस् न। प्रभुको लागि मैले असल काम गर्दैछु, मेरो लागि मात्रै गर्दैछु, सोच्ने हात राख्छु। यहाँ भनेको छ ख्रीष्ट येशूको लागि असल काम गर्ने भनेर। अब पौलले चाहिँ के काम गरे त भन्दाखेरि प्रभु येशू ख्रीष्टसँग जब भेट भयो, पौलको इतिहासलाई पौलको इतिहासलाई पढ्नुहोस्। पौलले यस्तो धेरै कामहरू पौलले गर्दै थियो। प्रभुले उसको इच्छालाई खोजेन। पहिला चाहिँ उसको इच्छालाई खोज्दै थियो, म इसाईलाई मार्छु, म माथि लेभलमा पुग्छु, म सबैलाई मार्छु, म एउटा यस्तो मान्छे, म नामदायी मान्छे, म माथिको मान्छे हुन्छ भनेर चाहिँ घोडामा कुद्दै गरेको मान्छे। तर प्रभुसँग भेट भयो, अभिषेकसँग जुझियो नि, तब गर्लम्मै लड्नु थालेको छ। उसको चेतना खोलिएको छ। पौलले यति धेरै चेला दिएको छ, पौलले यति धेरै मण्डली स्थापित गरेको छ, पौलले यति धेरै काम गरेको छ। उसले गरेको छ, उसको जीवनको कुरालाई उसले गरेको छैन, तर परमेश्वरको उद्देश्यलाई चाहिँ उसको जीवनबाट चाहिँ प्रकटित गरेको छ। अनि आज तपाईँ मेरो जीवनमा परमेश्वरले राखिदिएको ठुलो उद्देश्य चाहिँ के छ भनेलाई, हामी चाहिँ यहाँ उहाँको कामको लागि, असल कामको लागि चाहिँ ख्रीष्ट येशूमा चाहिँ हामी सृष्टि गरिएका हौँ भने परमेश्वर तपाईँ मलाई चाहिँ उहाँको कामको लागि हामीलाई बनाउनु भयो। जब उहाँको काम गर्छौँ भने परमेश्वर हाम्रो सबै कुरो पुरा गर्छ। त्यसै कारण मत्ती 6:33 हुन्छ, पहिलोचोटि परमेश्वरको राज्यको धार्मिकताको खोजी गर, अरू सबै कुरो पहिलोचोटि चाहिँ हामीले परमेश्वरको राज्यको खोजी गर्नु। अनि यहाँ 3:18 पढ्दै भन्छ, धर्मी जनहरूसँग, पवित्र जनहरूसँग मिलेर चाहिँ गैरा रसेको के रहेछ खोजी निकाल। अस्तिको दिन हामीले यहाँ सेवा गऱ्यौँ नि, त्यो चाहिँ खोजी निकालेको हो। मेरो जीवनमा परमेश्वरले के उद्देश्य राख्नु भएको छ, मैले के गर्नुपर्ने रहेछ भन्ने कुरो खोजी निकालेको हो। उहाँहरू धर्मी जनसँग हामी मिलेर चाहिँ खोजी निकालेको छौँ। अब मैले के गर्नुपर्ने, कसरी गर्नुपर्ने भन्ने कुरो परमेश्वर राखिदिएको अभिषेक पौलले उसको जीवनमा अभिषेकले पर्यो नि, पौलले यति भित्र परेको छ, कि तपाईँ मैले त्यो कुरालाई असल कामको कुरालाई लगाएको छु। यहाँ चाहिँ विचार गर्नुहोस्, तपाईँ कुन ठाउँमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ? परमेश्वरको अभिषेक थामिराख्नु भएको छ। परमेश्वरको अभिषेकको महिमाको कुरालाई तपाईँले बगाउनु भएको छ। परमेश्वरको शक्तिको अभिषेक अभिषेक जब हामी बोक्छौँ भने अभिषेकले चाहिँ आशिष, सम्पत्तिको आशिष, ज्ञानको आशिष, बुद्धिको आशिष, विजेताको आशिष, दाउदको तपाईँले इतिहास हेर्नुहुन्छ, दाउदलाई जब राजा अभिषेक गरे, तर उसको जीवनमा राजा अभिषेक गर्न सक्ने, राजा
छ सङ्घर्ष यति भिन्न छ। हामीलाई परमेश्वरले अभिषेक गर्छ, हामीले दान भाषाहरू पाउँछौँ, धेरै चिना चमक्का गर्ने कामहरू पाउँछौँ, अनि गर्न थाल्ने मान्छेले आलोचना गर्छ है। अनि आलोचना गरेपछि आलोचना गर्दै गएपछि त एक्लै बोल्नु त, अनि एक्लै भएपछि साथीहरूले पनि छोड्छ, साथीहरूले मन पराउँदैन, सबैले मन पराउँछ, सबैले दोस्याउँछ, आउनुहुन्छ मात्रै। अनि आउन थालेपछि आफूलाई साथी मनपर्छ, अनि परमेश्वरले दिएको कुरा छोड्यो, साथीहरूसँग लाग्यो, अनि अभिषेक त कता छोड्यो तर पौलले गरेन। पौललाई यस्तो खेद भएको छ। पौलले जब अभिषेकले प्राप्त गरे नि पौललाई यस्तो खेद गरेको छ, किसिम भएको छ जीवन, तर त्यो कुरालाई वास्ता गरेन। दाउदले वास्ता गरेका छैन। दानियलले परमेश्वरको अभिषेकको जीवनमा आए नि, यहाँ बेबिलोनको कैदमा गयो। तपाईँ हामी त कैदमा जानै पर्दैन, तपाईँ त सिंहसँग दिए स्वाट छोडेर कलेज अर्को स्कुलको कलेजमा मात्रै जाउँ न। इसाईको छोरा हो कि इसाईको छोरी हो कि केही चिन्दैन भयो, सर बर भएर जिरहेको छ। त्यहाँ गवायो भने बेला त्यो अभिषेक त्यहाँ खनाउने बेलामा त उनीहरू जस्तै भएर जिरहेको हुन्छ त खोइ अभिषेक। त्यसै कारण चाहिँ अभिषेक चाहिँ हामीले हाम्रो जीवनमा चाहिँ भगवान्को त्यो ठाउँमा पनि हामी तपाईँ र मलाई त्यसै परमेश्वर चुन्नु भएको छ नि उहाँको कामको लागि। त्यो ठाउँमा जाँदै गर्दा हामीलाई परमेश्वरले काम दिएको छ, त्यसै परमेश्वरले त्यहाँ कलेज पढ्नु पठाएको होइन नि, त्यसै हामीलाई त्यो ठाउँमा जा भनेर भने होइन, तर त्यहाँबाट चाहिँ हाम्रो जीवनबाट चाहिँ परमेश्वरको महिमा बोक्नु पऱ्यो नि, त्यहाँ बन्धनको कुराहरू हाम्रो जीवनबाट अभिषेक बोक्नु पऱ्यो नि, त्यहाँ मानिसहरू रोगी बिरामी चङ्गा हुनु पऱ्यो नि, बेबिचारमा पर्दैछ तपाईँलाई मैले भन्नु पऱ्यो नि, नगर है तिमीहरू फर्क प्रभुमा यस्तो छ, प्रभु उस्तो छ, त्यो महिमा बोक्नु। पौलले चाहिँ त्यो कुरा गरेको छ, पौलले चाहिँ त्यो कुरा टक्कै गरेको छ। त्यसै कारण पौलले इफिसियसको भनेको छ, अब तिमीहरूले पनि यसै गर है। आज तपाईँ मैले यसरी नै गर्नुपर्छ। परमेश्वरको अभिषेकलाई हामीले बोकेर हामीले खनाउनु पर्छ, त्यो महिमा विचार गर्नुहोस्। गहिराई रहस्यको कुराहरू, उचाइको कुराहरू, लम्बाइको कुराहरू हामीले खोजेका छौँ कि मलाई पैसा चाहियो, मलाई लुगा चाहियो, मलाई दामी चाहियो, फोन चाहियो, मलाई यस्तो दामी हेन्सम केटा चाहियो, मलाई यस्तो गाडी चाहियो, मलाई यस्तो त्यो प्रब्लम दिनुहुन्छ मेरो जीवनमा तपाईँले राख्नुभएको उद्देश्य के छ त्यो खोजी गर्नुहोस् कि त्यहाँनिर सबै कुरो अभिषेक बोकेर परमेश्वरको राज्य काम गर्नुहुन्छ, सबै कुरो थाहा हुन्छ। पौलले सबै कुरो प्राप्त गर्दै गर्नुहुन्छ, तपाईँ त्यसैको लागि आजको दिनमा छ र आउनुहोस् हामी परमेश्वरको पछि हामी समय धेरै भइसकेको छ। अब हामी सिधै प्रार्थना गर्न जानेछौँ। आज मैले तपाईँलाई किन यो कुरो राख्दैछु भनेर जान्छ प्रोबोस छ, प्रोबोस खानुभन्दा अगाडि हामी यो कुरो गर्न लागिरहेको छ। परमेश्वरको शक्तिको अभिषेक तपाईँ जीवनमा ल आउनुहोस्, तपाईँ सबैजना खडा हुनुहोस्। हामी यस गरी अभिषेक एनोइन्टिङको कुरालाई हामी रिलिज गर्न चाहन्छौँ।